नमस्कार साथीहरू। आज भदौ 25 गते शनिबारको दिन, बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई हामी शेयर बजारमा लागेका लगानीकर्ताहरूले अध्ययन र अनुसन्धानको दिनको रूपमा उपयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। आजको भिडियोमा मैले नेपालको शेयर बजारमा लिस्टेड दुईवटा अब्बल लाइफ इन्सुरेन्स कम्पनी, नेपाल लाइफ इन्सुरेन्स कम्पनी र एलआइसी नेपालको फन्डामेन्टल एनालाइसिसबाट कम्पेरिटिभ स्टडी गरेर हेर्दाखेरि कुन कम्पनी कुन फन्डामेन्टल टुल्समा अब्बल छ र आगामी दिनमा यी कम्पनीहरूले लगानीकर्तालाई कति प्रतिशत रिटर्न दिन सक्छन्, कुन म्युचुअल फन्डले कुन कम्पनी बढी होल्ड गरेर बसेको छ, कुन ब्रोकरले कुन कम्पनी बढी होल्ड गरेर बसेको छ र यी दुईवटा कम्पनीको सेयरमा कति लगानी छ र यी दुईवटा कम्पनीहरूले विगत 5 वर्षमा आफ्ना लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सफल भए भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म यी दुईवटा अब्बल लाइफ इन्सुरेन्स कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विभिन्न फन्डामेन्टल टुल्सबाट विश्लेषण गरेर कुन कम्पनी कुन टुल्समा अब्बल देखिन्छ र यी कम्पनीहरूको फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि अहिलेको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। सर्वप्रथम यी दुईवटा कम्पनीको टोटल क्यापिटल एन्ड लायबिलिटिजबाट हेर्दाखेरि एलआइसी नेपालको जम्मा पुँजी तथा दायित्व 97 अरब 25 करोड 79,66,000 भन्दा बढी हुँदाखेरि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 1 खरब 46 अरब 7 करोड 25,01,000 भन्दा बढी रहेछ। यो टोटल क्यापिटल लायबिलिटिजमा एलआइसिएन भन्दा नेपाल लाइफ अगाडि देखियो भने हामी लगानीकर्ता जो मिड टर्म लगानी गर्न चाहिराखेका छौँ, लङ टर्म लगानी गर्न चाहिराखेका छौँ भने त्यस्ता लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको चुक्ता पुँजी हो, पेड अप क्यापिटल हो। पेड अप क्यापिटल जुन कम्पनीको अब्बल छ, स्ट्रङ छ, त्यो कम्पनी बलियो मानिन्छ। यस मानेबाट हेर्दाखेरि एलआइसी नेपालको चाहिँ 2 अरब 65 करोड 32 लाख चुक्ता पुँजी हुँदाखेरि नेपाल लाइफको चाहिँ 8 अरब 20 करोड 79,66,000 भन्दा बढी रहेछ। अब तपाईलाई थाहै छ बीमा समितिले लाइफ इन्सुरेन्सले चाहिँ 5 अरब चुक्ता पुँजी पुर्याउनु पर्ने 1 वर्षभित्रमा र नन लाइफले चाहिँ 2.5 अरब चुक्ता पुँजी पुर्याउनु पर्ने एकदमै कडा निर्देशन गरेको छ। त्यो निर्देशनलाई नेपाल लाइफले पुरा गरिसकेको छ। अलरेडी उसले 8 अरब भन्दा बढी र बैंकको पुँजी भन्दा पनि बढी पुँजी बनाएर बस्न सफल भएको छ भने यता एलआइसिएन नेपालले चाहिँ अझै आधा भन्दा कम पुँजी वृद्धि गर्नुपर्ने अवस्था छ र यसले पुँजी वृद्धि गर्नको लागि आफ्नो योजना पेश गरिसकेको छ। अब हामीले नेपाल लाइफ पुँजीको हिसाबमा ज्यादै स्ट्रङ कम्पनीको रूपमा देखिएको छ भन्ने कुरा तपाईहरुलाई बताउन चाहन्छौँ भने अर्को हामी लगानीकर्ताले हेर्नुपर्ने इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भको सन्दर्भमा एलआइसिएनको चाहिँ 61 करोड 55,18,000 भन्दा बढी रिजर्भ हुँदाखेरि नेपाल लाइफको चाहिँ रिजर्भ अलिक कम रहेछ, 28 करोड 83,70,000 भन्दा बढी रिजर्भ रहेछ। रिजर्भको सन्दर्भमा नेपाल लाइफ भन्दा एलआइसिएन अगाडि देखियो, अब्बल देखियो। एलआइसिएनको नेपाल लाइफको भन्दा डबल भन्दा बढी रिजर्भ देखियो। यस मानेबाट नेपाल लाइफ अब्बल देखियो भने हामी लगानीकर्ताले लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्दा दुईवटा इन्डिकेटरलाई एकदमै महत्त्वपूर्ण इन्डिकेटरको रूपमा लिनुपर्ने हुन्छ। एउटा इन्सुरेन्स फन्ड, अर्को चाहिँ प्रिमियम कलेक्सन। र यो इन्सुरेन्स फन्ड र प्रिमियम कलेक्सनमा जुन लाइफ इन्सुरेन्स कम्पनी अब्बल छ त्यो कम्पनीमा लगानी गर्दाखेरि भविष्यमा राम्रो रिटर्न पाउन सकिन्छ र त्यो कम्पनी भविष्यमा एकदमै अब्बल हुन सक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि एलआइसिएन नेपालको चाहिँ इन्सुरेन्स फन्ड 93 अरब 63 करोड 93 अरब 63 करोड 6,53,000 भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ भने यता नेपाल लाइफको 1 खरब 36 अरब 79 करोड 6,32,000 भन्दा बढी रहेछ। यो इन्डिकेटरमा, यो फन्डामेन्टल इन्डिकेटरमा नेपाल लाइफ ज्यादै स्ट्रङ कम्पनीको रूपमा देखा पर्दै आइराखेको छ। निरन्तर रूपमा यो कम्पनीले आफ्नो इन्सुरेन्स फन्ड मजबुत बनाउँदै लगिराखेको छ भने एलआइसिएनको पनि कम छैन, तर नेपाल लाइफको भन्दा ज्यादै कम देखियो इन्सुरेन्स फन्डमा।
त्यस्तै गरी विपत्ति कोषमा पनि नेपाल लाइफै अगाडि छ। हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरहरू मात्रै म तपाईँलाई बताउन चाहन्छु। टोटल एसेटमा अगाडि नै हामीले टोटल लायबिलिटिज एन्ड क्यापिटलमा जति भनेका थियौँ त्यति नै छ टोटल एसेटमा भने। फिक्स एसेटमा यसको चाहिँ 25 करोड 12,83,000 हुँदा यसको 52 करोड 36,87,000 भन्दा बढी छ। फिक्स एसेटमा पनि नेपाल लाइफै अगाडि छ भने लङ टर्म इन्भेस्टमेन्ट दीर्घकालीन लगानीमा पनि यसको चाहिँ 65 करोड 71 लाख यसको 65 अरब 71 करोड 16,79,000 यसको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट रहेछ भने यसको चाहिँ 78 अरब 63 करोड 29,24,000 भन्दा बढी लामो समयको लागि यसले लगानी गरेको रहेछ। लगानीको हिसाबमा पनि नेपाल लाइफ नै अगाडि देखियो भने पोलिसी लोनमा पनि नेपाल लाइफकै अगाडि छ। पोलिसीलाई कोलेट्रल राखेर लोन लिन पाइन्छ, तपाईँलाई थाहै छ। त्यो लोन प्रोभाइड गर्नेमा पनि नेपाल लाइफ नै अगाडि रहेछ भने नेट करेन्ट एसेटमा यसको करेन्ट एसेट 13 अरब 18 करोड 57,29,000 हुँदाखेरि यसको चाहिँ 42 अरब 7 करोड 79,16,000 नेट करेन्ट एसेट रहेछ। करेन्ट एसेटमा पनि नेपाल लाइफै अब्बल देखियो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर इन्सुरेन्स लाइफ इन्सुरेन्स कम्पनीको सन्दर्भमा ग्रोस प्रिमियम कलेक्टेडको हेर्नुपर्ने हुन्छ। त्यस मानेबाट हेर्दाखेरि एलआइसिएनको चाहिँ फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि जम्मी पोलिसी बेचेर कति प्रिमियम कलेक्सन गरेछ त भन्दा 18 अरब 22 करोड 81,52,000 यसले प्रिमियम कलेक्सन गर्दाखेरि यसको भन्दा डबल 35 अरब 44 करोड 49,31,000 नेपाल लाइफले इन्सुरेन्स प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। प्रिमियम कलेक्सनमा पनि नेपाल लाइफ नै अब्बल देखियो भने टोटल नम्बर अफ इन्फोर्स पोलिसीमा पनि नेपाल लाइफै अगाडि छ। त्यस्तै गरी टोटल क्लेममा पनि नेपाल लाइफकै बढी छ क्लेम गरेको। टोटल नम्बर अफ क्लेममा पनि नेपाल लाइफै अगाडि छ। र हामीले अर्को हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको यो टोटल क्लेम पेएबल भनेको बिमितको जुन पोलिसी मेच्युरिटी भइसकेपछि तिर्न बाँकी रकम कति रहेछ भनेर हेर्दाखेरि यसको चाहिँ 33 करोड 54,03,000 एलआइसिएनको हुँदाखेरि यसको चाहिँ 1 अरब 71 करोड 52,60,000 जम्मीले तिर्न बाँकी रहेछ पोलिसी मेच्युरिटी भएको पोलिसीको रकम भन्ने कुरा देखिन्छ यो इन्डिकेटरबाट हेर्दाखेरि भने। अर्को चाहिँ यसले ट्रान्सफर फ्रम रेभेन्यूबाट यसले यति आर्जन गर्दा यसको कम देखियो नेपाल लाइफको भने। अर्को हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट लोन एन्ड अदर्स यिनले चाहिँ विभिन्न लोनहरू प्रोभाइड गरिराखेका छन्, इन्भेस्टमेन्ट गरिराखेका हुन्छन्। त्यो इन्भेस्टमेन्टबाट गरेको इन्कम चाहिँ एलआइसीको चाहिँ 34 करोड 30,51,000 भन्दा बढी हुँदा यसको 77 करोड 91,28,000 भन्दा बढी रहेछ। यो इन्डिकेटरमा पनि नेपाल लाइफ नै अगाडि देखियो भने रिटर्न ब्याक प्रोभिजनको लागि यसले चाहिँ यति प्रोभिजन रिटर्न गर्न सफल भएको रहेछ भने टोटल इन्कम दुवैको टोटल इन्कममा यसको चाहिँ 36 करोड 98,26,000 जम्मा आम्दानी हुँदाखेरि यसको 78 करोड 18,75,000 भन्दा बढी इन्कम गर्न सफल भएको रहेछ। म्यानेजमेन्ट एक्सपेन्सेसमा यसको चाहिँ यति हुँदाखेरि यसको यति रहेछ भने रिटर्न अफ एक्सपेन्सेस अदर एक्सपेन्सेसमा यसको खर्च देखियो, यसको देखिएन, नेपाल लाइफको खर्च देखिएन भने प्रोभिजन फर लसेस यी दुईटा कम्पनीले नेपालको शेयर बजारमा अरबौं रुपियाँ लगानी गरेका रहेछन् जुन शेयर बजारले निरन्तर रूपमा घटिराखेको छ, जसले गर्दा यी दुईटा कम्पनीलाई शेयर बजारबाट ठूलो घाटा छ र त्यो घाटालाई प्रोभिजन गर्दाखेरि ठूलो रकम प्रोभिजन गर्नुपर्ने बाध्यता भएको हुनाले यिनी दुईवटा कम्पनीको नेट प्रॉफिट ईपीएस चाहिँ नेगेटिभ आएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ र भोलि बजार बुम हुँदाबित्तिकै बजार बुलिस हुँदाबित्तिकै यी दुईवटा कम्पनीले फेरि शेयर बजारबाट मनग्गे आम्दानी गर्न सक्ने सम्भावना रहेको हुनाले लङ टर्म लगानी गर्नको लागि ज्यादै उपयुक्त समय यी कम्पनीमा छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रोभिजनको लागि यसले 29 करोड 59,57,000 प्रोभिजन गर्दाखेरि यसले चाहिँ 77 करोड 80,44,000 प्रोभिजन गरेको रहेछ। यत्रो ठूलो रकम प्रोभिजन गर्नुपर्ने बाध्यताको कारणले गर्दा यी दुईवटा कम्पनीको नेट प्रॉफिट नेगेटिभ आएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इन्कम ट्याक्स तिर्नेमा नेपाल लाइफै अगाडि छ भने नेट प्रॉफिट दुवैको माइनस छ।
यसको चाहिँ माइनस 8,74,79,000 माइनस हुँदा यसको चाहिँ 35,27,38,000 माइनस छ। इपिएस पनि दुवैको माइनस छ, -3.29। यसको एलआइसिएनको हुँदा यसको -4.29 छ। प्राइस टु अर्निङ रेसियो पनि माइनसै छ। यसरी हेर्दाखेरि यी विभिन्न इन्डिकेटरहरूमा एकदमै कमजोर छन्। यिनीहरू किन कमजोर देखिए त भन्दा यी दुईवटा कम्पनीले सेयरमा भीषण लगानी गरेका छन्। त्यो लगानीको चाहिँ अहिले घाटालाई प्रोभिजन गर्दाखेरि नेट प्रफिट, इपिएस सबै इन्डिकेटरहरू, यी की रेसियोहरू नेगेटिभ देखिएको अवस्था म यहाँबाट तपाईलाई जानकारी गराउन चाहन्छु। र एलआइसी नेपालको चाहिँ जुन 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ, त्यो 5 अरब पुँजी पुर्याउनको लागि यो एलआइसी नेपालले 88.45% हकप्रत सेयर जारी गर्ने र 2,34,68,00,000 जुटाउने लक्ष्य लिँदै अस्ति एलआइसी नेपालको बोर्डले चाहिँ यो 88.45 हकप्रत निकाल्ने पारित गरिसकेको छ। र यो हकप्रतको लागि यो बीमा समितिबाट अनुमति पाइसकेपछि यो हकप्रत सेयर बेचेर र केही प्रतिशत बोनस दिएर 20-25%, 25 को हल्ला छ बजारमा, 25% बोनस दिएर यसले 5 अरब पुँजी पुर्याउँदैछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। र यसले पुँजी पुर्याउनको लागि राइट पनि दिने, बोनस पनि दिने भएको हुनाले यो कम्पनीमा लगानी गर्दा आगामी दिनमा हामीले राइट पनि खान पाउने र अर्को बोनस पनि खान पाउने। तर पुँजी वृद्धि भइसकेपछि सप्लाई बढी हुँदाखेरि त्यो कुरामा पनि हामी सचेत हुनुपर्ने हुन्छ। र यो कम्पनीमा अहिले एकदमै टेक्निकलबाट हेर्दाखेरि पनि यो तलै 1335 को लोमा आउँदाखेरि, पहिला 1335 सम्मको लोमा आएको छ, योभन्दा अगाडिको लोमा त्यतातिर आउँदाखेरि उठाउँदाखेरि उपयुक्तै हुन्छ जस्तो लाग्दछ टेक्निकलबाट हेर्दाखेरि पनि। र यसले चाहिँ 5 अरब यसरी पुर्याउँदैछ भन्ने कुरा पनि म तपाईलाई जानकारी गराउन चाहे भने यी दुईवटा कम्पनीको सेयर बजारमा कति लगानी छ भन्ने कुरा पनि म यो न्युजबाट, यो इन्सुरेन्स खबर भने जो इन्सुरेन्सको मात्रै न्युज लेख्छ र एकदमै राम्रो न्युज पनि लेख्छ, यो इन्सुरेन्स खबरलाई पनि तपाईले फलो गर्न सक्नुहुन्छ। यी दुईवटा कम्पनीमा बीमा कम्पनीले दोस्रो बजारमा सूचीकृत कम्पनीको साधारण सेयर र संस्थापक सेयरमा 21 अरब 57 करोड रुपियाँ लगानी गरेका छन् भन्ने कुरा तपाईले यो न्युजबाट थाहा पाउनुभयो। 21 अरब 57 करोड रुपियाँ लगानी गर्दा नेपाल लाइफको सर्वाधिक लगानी छ भने दोस्रोमा चाहिँ एलआइसिएनको छ। नेपाल लाइफको कति लगानी रहेछ भन्ने कुरा, बीमा कम्पनीहरूमध्ये सर्वाधिक धेरै नेपाल लाइफले मात्रै सेयर बजारमा 4 अरब 16 करोड रुपियाँ लगानी गरेको रहेछ। यति ठुलो रकम लगानी गरेको छ, जुन लगानी विगतमा गरेको थियो अहिले सेयर बजार निरन्तर घटिराख्दाखेरि यसले ठुलो नोक्सानी सेयर बजारबाट बेहोर्नु परेको छ। र त्यही नोक्सानीको लागि प्रोभिजन गर्दाखेरि यसको 4th क्वार्टरको रिपोर्ट एकदमै नेगेटिभ आएको। भोलि सेयर बजार बुलिस हुँदा बित्तिकै यसको एकदमै राम्रो सेयर बजारबाट मनज्ञ आम्दानी गर्न सक्ने र रिपोर्ट पनि अब्बल आउन सक्ने सम्भावना प्रबल छ। र यसले आफ्नो विरासत जोगाउनको लागि विगतमा जुन एउटा डिभिडेन्ड हिस्ट्री बोकेर आएको छ यो कम्पनीले, त्यो विरासत जोगाउन हामी सक्षम छौँ। हामीले अझै पनि लगानीकर्तालाई आकर्षक र सन्तोषजनक डिभिडेन्ड दिन्छौँ भनेर यसका सिओले बताइसकेका छन्। र यसपालि पनि यसले गत वर्ष 14% डिभिडेन्ड दिँदा लगानीकर्ता निराश भएका थिए भने यसपालि 20% भन्दा माथि डिभिडेन्ड दिन्छौँ भन्ने कुरा जस्तो पनि आइराखेको छ। तर यो आधिकारिक चाहिँ होइन। तर लाइफ इन्सुरेन्स कम्पनीको अहिलेको 4th क्वार्टरको रिपोर्टलाई मात्रै हामीले अध्ययन गरेर यो कम्पनीको अवस्था खतमै भएछ भनेर मिल्नु पर्दैन। यसको चाहिँ एच्युरी रिपोर्ट, फाइनल रिपोर्ट आइसकेपछि मात्रै यी कम्पनीहरूको वास्तविकता हामीलाई थाहा हुन्छ। र यी दुवै कम्पनीले, एलआइसिएनले त बोनस राइट मार्फत 5 अरब पुँजी पुर्याउनै पर्ने बाध्यता छ, उसले दिन्छ नै। नेपाल लाइफले पनि आफ्नो विगतको विरासत जोगाउनको लागि बोनस पक्कै दिन्छ, 20% भन्दा माथि दिने चर्चा सिओले गरेका छन्। त्यसकारण नेपाल लाइफ अहिलेसम्मकै नेपालको सेयर बजारको इतिहासमा सबैभन्दा सस्तो मूल्यमा आएको छ। र अहिले सेयर बजारको सिनारियो हेरेर लगानी गर्दा नेपाल लाइफमा लङ टर्म, मिड टर्म लगानी गर्न ज्यादै उपयुक्त समय छ जस्तो मलाई लाग्दछ। र यो नेपाल लाइफले जम्मै साधारण सेयर र संस्थापक सेयरमा कति लगानी गरेको रहेछ त भन्दाखेरि साधारण सेयरमा 2 अरब 49 करोड लगानी गर्दाखेरि संस्थापक सेयरमा 1 अरब 67 करोड रुपियाँ लगानी गरेको रहेछ। यति ठुलो रकम सेयरमा लगानी गर्दाखेरि अहिले सेयर बजार निरन्तर ओह्रालो लाग्दाखेरि यी दुईटा कम्पनीलाई घाटा भएको हो, अरू कारणले घाटा भएको होइन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। भने यता लाइफ इन्सुरेन्स एलआइसी को चाहिँ 2 अरब 70 करोड लगानी रहेछ, जसको सर्वसाधारण सेयरमा चाहिँ 1 अरब 32 करोड छ भने यता चाहिँ संस्थापक समूहमा चाहिँ 1 अरब 38 करोड रहेछ। यसरी यी दुईवटा कम्पनीको धेरै ठुलो रकम
शेयर बजारमा लगानी रहेको कुरा तपाईलाई मैले यहाँबाट यी दुईटा न्युजबाट जानकारी गराउन चाहे भने अब यी दुईटा कम्पनीलाई कुन ब्रोकरले विगत 1 महिनामा कति किनेर कति होल्डमा बसेका छन् भन्ने सन्दर्भमा एलआईसी नेपालको चाहिँ 59 नम्बर ब्रोकरले सबभन्दा होल्ड गरेर बसेको रहेछ विगत 1 महिनामा। यो कम्पनीले 29,745 किता किन्दाखेरि जम्मा 17,107 किता बेचेर 12,638 किता होल्ड गरेर बसेको रहेछ भने दोस्रो होल्ड बढी गर्नेमा 42 नम्बर रहेछ, 8 नम्बर रहेछ, 55 नम्बर ब्रोकर रहेछ, 45 नम्बर ब्रोकर रहेछ। 45 र 42 भनेको एकदमै ठुला ब्रोकरमा पर्दछ, एकदमै लिडिङ ब्रोकरमा पर्दछ। 3 नम्बर रहेछ 34 अर्को ठुलो ब्रोकरले पनि यसलाई होल्ड गरेको रहेछ। 50 नम्बरले यो नागरिक स्टक डिलरले पनि होल्ड गरेर बसेको रहेछ। यसरी सबभन्दा बढी होल्ड गर्नेमा यी टप 10 ब्रोकरहरू पर्दा रहेछन् भने एलआईसीएन को ब्रोकर होल्डको बारेमा तपाईलाई जानकारी गरे भने अब नेपाल लाइफ इन्स्योरेन्स कम्पनी सबैभन्दा बढी होल्ड गर्ने ब्रोकरमा चाहिँ 42 नम्बर ब्रोकर रहेछ, जुन एकदमै अब्बल ब्रोकरको रूपमा हामीले चिन्दै आइराखेका छौँ। यो ब्रोकरले चाहिँ 51,314 किता विगत 1 महिनामा बाई गर्दाखेरि सेल जम्मा 23,449 किता गरेको रहेछ र यसको चाहिँ 27,865 किताले होल्ड गरेर बसेको छ। पक्कै पनि यो कम्पनीको भविष्य राम्रो देखेर नै 42 नम्बर ब्रोकरले होल्ड गरेर बसेको होला। त्यस्तै गरी 14 को होल्डिङ बढी रहेछ, 41 को होल्डिङ बढी रहेछ, 48 को होल्डिङ बढी रहेछ, 26, 7, 38, 56, 59, 45 अर्को एकदमै लिडिङ ब्रोकर 45 को पनि टप 10 होल्डिङमा पर्दो रहेछ। यसरी यी दुईवटा कम्पनीको ब्रोकर होल्डिङको बारेमा पनि मैले तपाईलाई जानकारी गराउन चाहे भने अब म्युचुअल फन्डको होल्डिङमा कुन कम्पनी अब्बल देखिएको छ भनेर जानकारी गराउँदाखेरि नेशनल लाइफ रहेछ सबैभन्दा बढी होल्डिङ म्युचुअल फन्डको। दोस्रोमा चाहिँ एलआईसीएन रहेछ भने तेस्रोमा चाहिँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी रहेछ। यसरी म्युचुअल फन्डको आँखामा पनि आकर्षकतामा पनि एलआईसीएन र नेपाल लाइफ पर्न सफल भएका रहेछन् भन्ने कुराको मैले जानकारी गराउन चाहे भने यी दुईवटा कम्पनीले विगत 5 वर्षमा आफ्ना लगानीकर्तालाई क्याश र बोनस शेयर गरेर कति प्रतिशतसम्म रिटर्न दिन सफल भएका रहेछन् भन्ने कुरा मैले यो चार्टबाट तपाईलाई देखाउन गइराखेको छु। 76, 77, 75, 76, 74, 75, 73, 74, 72, 73 गरेर यो 5 वर्षमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले आफ्ना लगानीकर्तालाई टोटल क्याश डिभिडेन्ड 74.09% दिँदाखेरि बोनस शेयर चाहिँ 137% दिन सफल भएको रहेछ र टोटल आफ्ना लगानीकर्तालाई विगत 5 वर्षमा 211.09% रिटर्न दिन सफल भएको रहेछ। रिटर्नको हिसाबले हेर्दाखेरि लाइफ इन्स्योरेन्स कम्पनीमा नेपाल लाइफ ज्यादै अब्बल कम्पनीको रूपमा देखा पर्दै आइराखेको छ भने दोस्रोमा चाहिँ लाइफ इन्स्योरेन्समा सबैभन्दा बढी रिटर्न दिनेमा एलआईसी नेपालै पर्दछ। यसले चाहिँ विगत 5 वर्षमा क्याश डिभिडेन्ड चाहिँ 39.06% दिँदाखेरि बोनस शेयर चाहिँ 101.26% ले दिँदै टोटल चाहिँ 140.32% ले आफ्ना लगानीकर्तालाई विगत 5 वर्षमा रिटर्न दिन सफल भएका रहेछन्। यी दुईटा कम्पनीको रिटर्नको हिसाबले हेर्दाखेरि पनि ज्यादै अब्बल कम्पनीको रूपमा देखा पर्छन् भन्ने कुराको जानकारी मैले तपाईलाई गराउन चाहे। यसरी यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लगानीकर्ता साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा कस्तो प्रकारको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र भिजिट गरेर पनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।